दे दी जाए थी। एक चोटी साथ थोड़ी परिचय पाऊँ है तब म सुनील कुमार पांडे लुम्बिनी कोट फार्म संचालक तिलोत्तमा नगरपालिका वडा नंबर एक। यो कहिलेदेखि सुरु गर्नुभएको छ? कति जति बाख्रा छन्? लगानी कति थियो? मैले 2.5 वर्ष भयो सुरु गरेको। सुरुमा लोकल बाख्राबाट सुरु गरेको बाख्रा, अहिले चाहिँ मैले बोयर मात्रै उत्पादन गर्ने भनेर लोकललाई हटाउँदै बोयरहरू उत्पादन गर्दै गइरहेको छु र मेरो लगभग लगानी अहिले 50 लाख भन्दा माथि पुगेको छ। हजुर पहिला वैदेशिक रोजगारमा पनि हुनुहुन्थ्यो कि जापानतिर कता हुनुहुन्थ्यो? थोर थोप्ने पिस्टो हुने थोरै जोडिदिनु। वैदेशिक रोजगारमा म जापान गएको थिएँ। पहिला गार्मेन्ट व्यवसायी पनि थिएँ म। मेरो पढाइ सकिसकेपछि वित्तीय संस्थाहरूमा पनि रहेँ। त्यसपछि गार्मेन्ट व्यवसायी लगभग 7 वर्ष गार्मेन्ट व्यवसाय पनि गरेँ। त्यसपछि 73 सालमा म जापान गएँ। जापान गइसकेपछि त्यहाँ पनि राम्रै अवसरहरू थिए, काम गरिन्थ्यो र पैसा मात्रै ठुलो कुरो रहेनछ, नाता सम्बन्ध समाज इज्जत प्रतिष्ठा भन्ने पनि त्यो पैसाभन्दा ठुलो कुरा रहेछ र ती कुरा कमाउनको लागि विदेशमा भन्दा स्वदेशमा नै केही गर्नुपर्छ भनेर म चाहिँ जापानका विभिन्न फर्महरूमा पनि अवलोकन गर्न थालेँ र खास गरी यसमा प्रति रुचि राखेको लागेको कुरा के भन्दाखेरि नेपालको कुल 65% जनसङ्ख्या कृषिमा आबद्ध छन् र त्यसको 80% फेरि गरिबीको रेखामुनि छन् र एउटा वैज्ञानिक कृषि नगर्नाले एउटा परम्परावादी कृषि सबैले अवलम्बन गरेको हुँदाखेरि यो अवस्था रह्यो कि मैले पनि यो ठाउँमा गएर एउटा नयाँ तरिकाले एउटा कृषिमै आबद्ध भएँ भने युवाहरूलाई पनि प्रेरणा होला र राज्यलाई पनि केही फाइदा होला र मेरो व्यक्तिगत भविष्य पनि राम्रो होला भनेर म चाहिँ यो व्यवसायमा सुरु गरेको। सङ्ख्या कति छ अहिले हामीसँग बोयरको सङ्ख्या? सुरुमा कति थियो, अहिले कति पुगेको छ? सुरुमा लोकल बाख्राबाट सुरु गरियो। लोकल बाख्राबाट सुरु गर्दाखेरि 30 वटा माउ बाख्रा थिए अनि अहिले बोयरको सङ्ख्या लगभग 60 छ, अनि लोकल बाख्राहरू गरेर लगभग 80 छ। अनि अहिलेसम्म अनुदानको व्यवस्था के छ? नगरपालिकाबाट कस्तो खालको सहयोग पाउनुभएको छ? 2.5 वर्षको अनुभव के देख्नुभयो? मैले प्रदेश सरकारबाट एउटा साइलो पिट निर्माणको लागि, यो साइलो पिट हो हाम्रो, त्यही साइलो पिट निर्माण गर्नको लागि 1 लाख रुपियाँ 50% साझेदारीमा 2 लाख रुपियाँको प्रोजेक्ट थियो र त्यस चाहिँ 1 लाख रुपियाँ अनुदान पाएको थिएँ भैरवा विज्ञ कार्यालयबाट र त्यसबाहेक नगरपालिकाबाट एउटा बोका, गत साल एउटा बोका अनुदान आएको थियो। त्यो बाहेक अब नगरपालिकाले अहिले र दायित्व संस्थाले गरेको कार्यक्रममा चाहिँ उत्कृष्ट 5 हुँदा 50,000 रुपियाँ पुरस्कार र अहिले उत्कृष्ट 1 हुँदाखेरि 1 लाख रुपियाँ पुरस्कार पाएको छु। फाइदा कतिको देख्नुभयो यहाँ लगानी जसरी गर्नु 2.5 वर्षमा यसको फाइदाको अनुपात चाहिँ कस्तो छ? लगानी सुरु गर्दाखेरि पहिलो 1.5 वर्षमा चाहिँ कुनै पनि फाइदा थिएन, हाम्रो लगानी मात्रै थियो र अहिलेको गएको साल चाहिँ लगभग 7 लाख रुपियाँ चाहिँ बचत गरिएको थियो खर्च कटाएर। यसमा चाहिँ यहाँबाट उत्पादन भएको सँगसँगै मैले चाहिँ अलिकति बोयरको बच्चाहरू खरिद गरेर यहाँबाट बिक्री पनि गर्ने गरेको छु, त्यसले गर्दा पनि त्यसलाई चाहिँ प्लस भएको। कति क्षेत्रफलमा चाहिँ हामीले बोयर बाख्रा पालिएको छ? अरू पनि कृषि केही गर्नुभएको छ कि? अहिले चाहिँ हाम्रो 25-26 कट्ठा आफ्नै छ, त्यस बाहेक प्लस हाम्रो 1.5 बिघा चाहिँ हामीले लिजमा लिएका छौँ घाँस खेती गर्नको लागि र त्यो सबैमा घाँस खेती र अफसिजनमा चाहिँ अन्य खेतीहरू पनि हुने गर्छ। अनि तपाईँले बोयर पनि पाल्नु भएको छ होइन? लोकल पाल्न र बोयर पाल्नमा कस्तो फरक हुने चाहिँ? लोकल बाख्राको ग्रोथ चाहिँ भन्दा बोयर बाख्राको ग्रोथ चाहिँ लगभग डबल हुने गर्छ। खानेकुराहरू चाहिँ दुवैले खाने एउटै नै हो, दाना पानी घाँस सेम खाए पनि तिनीहरूको बढ्ने ग्रोथ चाहिँ लोकल बाख्राको 3 महिनामा इस्टिमेटेड लगभग 10-12 केजी हुन्छ भने बोयर बाख्राको चाहिँ 3 महिनामा 17-20 केजीसम्म पुगेको अवस्था छ। अब यहाँ तपाईँको फर्ममा आएर हेर्दाखेरिमा होइन बाख्राहरू अब यो पराल खाएको देखिएको छ होइन, यो खास कसरी आकर्षित भयो परालतिर? पराल चाहिँ यो चिसो याममा बाख्रालाई सुक्खा खानेकुराहरू आवश्यक पर्छ, त्यसले गर्दा हामीले चाहिँ पराल खुवाउनको लागि टौवामा नै नुन हालेर नुन छर्किएर टौवा लगाउँछौँ र त्यो नुनको टेस्टले गर्दाखेरि बाख्राहरू पराल खाने गर्दछन्।
कति घाँस आवश्यकता पर्दछ कति अहिले बाख्रालाई? बाख्रालाई चाहिँ 20 माउ बाख्रालाई 5 कट्ठा आवश्यक पर्छ घाँसको लागि। त्यसलाई हामीले रोटेसन, घाँसको रोटेसन मिलाउनु पर्ने हुन्छ र त्यही अनुपातमा घाँस लगाउनु पर्ने हुन्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ कृषि पेसाबाट? एकदम सन्तुष्ट छु। कति आमदानी गर्नुहुन्छ वार्षिक रूपमा? वार्षिक रूप गएको साल खर्च कटाएर 7 लाख रुपियाँ प्रफिट भएको थियो। अब तपाईँ पहिला विदेशमा बसेको होइन, जापान बस्नु होइन, अनि अब स्वदेशमा नै किन आएर भाँडा पालन नै रोज्नुको कारण के हो तपाईँको? अरू देशमा पनि हुनसक्थ्यो होला होइन? मैले अघि पनि भने विदेशमा चाहिँ कमाइ नेपालमा भन्दा कमाइ र सुविधाहरू चाहिँ धेरै नै हुन्छ। यहाँको कमाइ र उहाँको कमाइ तुलना पनि हुँदैन, यहाँको सुविधा र उहाँको सुविधा तुलना पनि हुन सक्दैन। तर जुन सोसाइटी, समाज, परिवार सबै हामीले त्यहाँ बसेर मिस गरिएको हुन्छ, तिनी कुराहरू पाउनको लागि स्वदेशमै बस्नुपर्छ। र एउटा युवा वर्गहरू सबै विदेश पलायन भएको अवस्था छ। कृषि क्षेत्रले नै नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ र कृषि क्षेत्रमा लागेका मानिसहरू अधिकांश गरिबीको रेखामुनि रहेको हुँदाखेरि यही क्षेत्रमा नै केही गर्नुपर्छ। यही क्षेत्रलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले कृषिलाई अगाडि बढाउन सकियो भने अरूलाई पनि केही थप प्रेरणा मिल्छ भन्ने सोचले यही ठाउँमा आफ्नै गाउँ रोजेर म यहीँ बस्छु। बाख्रा पालनमा के कसरी लाग्नु भयो, कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई? कृषि क्षेत्रमै काम गर्छु भनेर हेर्दै गर्दा मैले युट्युबहरू पनि सर्च गर्थेँ, के गरौँ, गाई भैँसी पालौँ कि बाख्रा पालौँ कि भन्ने कुराहरू हुन्थ्यो। त्यसमा चाहिँ जापानको 2 बाख्रा फर्ममा घुम्ने अवसर पनि पाएँ एकचोटि, गुम्बाकेन भन्ने ठाउँमा। र त्यसले गर्दाखेरि त्यहाँको टेक्नोलोजी त सबै यहाँ प्रयोग त हुँदैन, र त्यसलाई हेरेर पनि मलाई अलिकति नेपालमा गएर यही गर्छु भन्ने एउटा जोस, जागर, ऊर्जा आएको थियो। अनि जस्तै यसको अप्ठ्याराहरू, समस्याहरू के भोग्नु भएको छ होइन, अनि राज्यले सरकारको तर्फबाट के गर्नुपर्छ अझै यसलाई अझै डेभलप गर्नको लागि, किसानहरूलाई अझै सहज सहुलियतको लागि सरकारले के गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ? सबभन्दा पहिला त म सरकारलाई यो जुन तालिमहरू प्रदान गर्नुहुन्छ उहाँहरूले, त्यो तालिम चाहिँ एउटा एनजिओहरू लगाएर जसरी तालिम दिनुहुन्छ, त्यो तालिम चाहिँ खासै उपलब्धिमूलक भएको म देख्दिनँ। एउटा प्रोफेसनल काम गर्ने मान्छेलाई एउटा प्रोफेसनल तालिम नै उपलब्ध गराउनुपर्छ भन्ने सो ठान्दछु म चाहिँ। अनि दोस्रो कुरो रह्यो एउटा अनुदानको कुरा छ, अनुदानको कुरामा चाहिँ अधिकांश दुरुपयोग भएका पनि देखिन्छन् र गर्ने मान्छे त्यसमा डटेर लाग्ने मान्छेले नपाउने र अन्य मान्छेहरूले चाहिँ जसले फर्म दर्ता गरेकै भरमा गाई भैँसी बाख्रा अथवा जुन कृषि नगरेकै भरमा फर्म दर्ता गरेर पहुँचको आधारमा अनुदानमा अनुदान लिने काम पनि छ। र त्यसलाई नियन्त्रण गर्न मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने किसानलाई चाहिएका कुराहरू, औजारहरू लगायत अनुदानहरू चाहिँ निशुल्क नदिने, निशुल्क अनुदान कुन सरकारले नदियोस् र केही थप 30% 50% साझेदारीमा किसानलाई उपलब्ध गरायो भने चाहिँ जसलाई चाहिन्छ उसलाई 30% हालेर अथवा 40% लगानी गरेर उसले चाहिँ खरिद गर्छ र निशुल्क गर्दाखेरि सबैको आँखा त्यसमा लाग्ने र जसले पाउनुपर्ने उसले नपाएर अन्यत्रले पाइरहेको अवस्था छ। तपाईँ अब विदेशमा कति वर्ष? म जापानमा लगभग 1 वर्ष बसेँ।